हेलो गाइज नमस्ते. हामी अब भैरवादेखिबाट रारासम्मको यात्रा सुरु गर्दैछौँ. म हुमा भट्टराई र मेरो साथी रविन उपाध्याय. अब भैरवबाट गाडी चढेर बुटोल जाँदैछौँ. कति बेर भयो प्रेजेन्टिङ यु भद्रकाल भट्ट फ्रम धनगढी. खै यो भद्रकाल भट्ट के भद्रकाल भट्टको अरे लुसे हाम्रो धनगढीको बोटिङ होइन. Here we have Ayush Gautam from Dang, hai na? Bakhar bakhar aako. Bol dawla ha. Bola ha, sunna wala ha. Team bank dekha nahi yaha este. Lo, hamra gang haru. Hamra gang haru hai na. Dipak bata euta kasma chha. Euta Ravish ma chha. नेपालको सबैभन्दा लामो झलुङ्गे पुल सस्पेन्सन ब्रिजमा छौँ. कुन कुन हो हाम्रो कुन कुन हो एउटा
Dui kah matro ora? Dui, tiga, tiga lagi. I'm going to go to the house. Bye.
कोट नङमा बजार हुँदै अब रारातिरको गन्तव्यतिर हामी लम्किरहेका छौँ. यो चाहिँ हाम्रो रवि बस्याल, हाम्रो नवी साथी. यो हेर्नु यहाँ तल कर्णाली नदी एकदम खतरा छ. उता पर दुईवटा नदी देख्नुभयो गाइस, त्यो चाहिँ राइट साइडको चाहिँ तिला नदी, यताको चाहिँ मिना नदी हो अरे. तिला मिना मिसिएर चाहिँ यो अगाडि बगेको चाहिँ कर्णाली नदी भन्दो रहेछ. राम्रो छ दृश्य. यो बिचको यो बेडिएको वाला यो छ नि, यो बेडिएको यो डन अर्को नै आयो त्यहाँ डन जिरो पोइन्ट भन्ने ठाउँमा आइपुगेर यहीँ बास बस्यौँ र माथि अब सल्लेरी हुँदै अब रारा पुग्न लागेका छौँ. हाम्रो गाडी, हाम्रो भाइहरू होइन, हिजो मिठो खाना पकाएर खुवाए भाइहरूले, धेरै धन्यवाद छ. अब हामी रेडी जानलाई. वे टु रारा, यो चाहिँ फाइनल हाम्रो रुट हो राराको. अब चाहिँ अब चाहिँ मजाले नाच्ने हो रारामा गएर. बाटो एकदमै अफरोड छ, हेर्नुहोस्. सल्लेरी भन्ने ठाउँमा आइपुग्यौँ. यहाँबाट चाहिँ अब रारा जानलाई घोडामा जानु पनि मिल्छ. अन्त पहाडहरू, हिमालहरू हिम परिरहेछ. हाम्रो साथीहरू छन्. मसर त पार्न होइन, भोटे घोडा हुने होइन. Thank you.
अब पोखरीको ओरालो धर्दैछौँ हामी खचडहरू नै मुर्फा गाउँ मुर्मा कि मुर्फा मुर्मा हो लगभग पौने दुई घन्टा उकालो चढेर हामी यो मर्मा मुर्मा टप भन्ने ठाउँमा आइपुगेका छौँ। हामी राराको उचाइमा छौँ, जाडो एकदम खत्रै जाडो भएको कारणले गर्दाखेरि चाहिँ हामी आगो दाबिरहेका छौँ गाइस। यस्तो माटोमा बियर बिर्सिसक्यो, यतिसम्म बाली सक्यो मास हेर पछि नै अब चाहिँ भनेको जाने कसरी यार, ज्यादा टाइम लाग्दैन के साला? रारा लेकको खतरा भ्यू हेरेर तल फर्किँदैछ रारा लेकतिर। आज त्यही टेन्टमा बस्ने भनेर बसेर विचार छ होइन। अनि यहाँ भ्यू चाहिँ यहीँबाट तल आउँदा पनि यतिको कडा भ्यू देखिरहेको छ। ए
त्यो न मजा खासै र मजा त नलाग्ला त्यही पनि यसो हेर्न मात्रै आइदिएको बगैँचा चाहिँ राम्रो छ है गाइस चालबाजको थाहा बगैँचा चाहिँ राम्रो छ वरिपरि मान्छे पनि टन्नै छन् हैन ल बुलबुल ताल यही छ सानो छ बुलबुल चाहिँ अलिअलि यहाँ बुलबुल बुलबुल देखिराख खेतबाट अब बोलपुरहरू भैरवा